हामीले यसरी यो कार्यक्रम गर्नुको उद्देश्य एउटा मलेसियन डिएक्सन मलेसिया फेसबुक पेजबाट हामीले कार्यक्रम गर्नुको उद्देश्य भनेको नै हामीले यो एउटा डिएक्सन भनेको हेल्थ अवेयर गराउने प्लेटफर्म हो यो वेलनेस इन्डस्ट्री हो। अहिलेको सिचुएसनलाई हेरेर पनि हामीले चाहिँ धेरैभन्दा धेरै यो हाम्रो जुन चमत्कारी प्रोडक्ट जडीबुटीको राजा हामी धेरैभन्दा धेरै त्यस्ता व्यक्तिहरू जो एउटा अस्वस्थ व्यक्तिहरू हुनुहुन्छ उहाँहरू माझ पुर्याउन चाहन्छौँ। त्यो नै हाम्रो उद्देश्य हो। र आज मैले अघि भनिसकेँ कि हाम्रो आज स्पेशल गेस्ट हुनुहुन्छ कि एसएसटी पुस्ता चामलिङ राई सर नेपालबाट हुनुहुन्छ भने अर्को गेस्ट हुनुहुन्छ ईएसटी प्रमोद तामाङ सर। उहाँहरू दुवैलाई म सबभन्दा पहिला आजको कार्यक्रममा ढिलो नगरिकन वेलकम गर्न चाहन्छु। वेलकम एसएसटी पुस्ता चामलिङ राई सर फ्रम डिएक्सन नेपाल। धेरै धेरै धन्यवाद चन्द्र सर यहाँलाई। र विशेष गरी आजको यस डिएक्सन मलेसिया पेजमा रहनुहुने सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू र साथमा जति पनि यस कम्पनी फाउन्डर हाम्रो दातु डाक्टर लिम्सोजिन, साथै हाम्रो सेल्स एन्ड ट्रेनिङ म्यानेजर मिस्टर जाकृत सर, साथमा चाहिँ आइएमडी आशिष जोसनी सर, साथमा हाम्रो आदरणीय ग्रेट लिडर सर रामकृष्ण आयर सर प्रति पनि हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा जति पनि देश तथा विदेशबाट नेपाली भाषी नेपाली मुलुकका जति पनि नेपाली बुझ्ने व्यक्तिहरू हुनुहुन्छ यहाँहरू सम्पूर्ण प्रति पनि हार्दिक नमन साथमा धन्यवाद व्यक्त गरे। साथमा आजको यस कार्यक्रम होस्ट हाम्रो चन्द्र सर प्रति पनि एकदमै नमन साथमा धन्यवाद सर। हजुर धन्यवाद सर, वन्स अगेन वेलकम हजुरलाई आजको कार्यक्रममा। यसै गरी हाम्रो अर्को गेस्ट हुनुहुन्छ उहाँ पनि चर्चित एउटा जुन होस्ट सञ्चालकको रूपमा डिएक्सन नेपालबाटै हुनुहुन्छ ईएसटी प्रमोद तामाङ सर। वेलकम सर हजुरलाई। नमस्ते, म प्रमोद तामाङ हाल नेपाल काठमाडौँबाट र अहिले डिएक्सन मलेसिया होम कन्ट्री मलेसिया डिएक्सन कम्पनीको अफिसियल फेसबुक पेजको माध्यमबाट विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण डिएक्सन परिवारको लागि आज हामीले केही कोसेलीहरू लिएर आएका छौँ र यो कोसेलीहरू हामीले पस्किनको लागि हामीलाई एउटा अपर्च्युनिटी अवसर दिनुहुने मिस्टर जागृत सर जो सेल्स एन्ड ट्रेनिङ म्यानेजर हुनुहुन्छ र सँगसँगै डिएक्सन होम कन्ट्रीका चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जोसनी सर र सँगसँगै यो समयलाई हामीलाई एकदमै भनौँ न उपलब्ध गराइदिनु हुने विशेष गरेर चाहिँ मिस्टर रामकृष्ण आयर सर र मिस्टर चन्द्र कुमार श्रेष्ठ सर, यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र केही बेरपछि नै आज हामीले ल्याएको कोसेलीहरू यहाँहरूको माझमा चाहिँ पस्किने हामी यहाँहरूसँग चाहिँ वचन गर्दै अहिलेको लागि हाम्रो परिचय मात्रै राख्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। नमस्ते, वेलकम दुवैजना आजको महान गेस्टहरूलाई। हामी पुरा आशावादी छौँ कि आज हामीले यो लकडाउनको समयमा घरमा बसेर धेरै कुराहरू यस प्लेटफर्ममा यो डिएक्सन प्लेटफर्ममा एउटा एमएलएम वेलनेस इन्डस्ट्री त्यसमा पनि संसारकै उत्कृष्ट एउटा टप कम्पनीमा रहेर काम गरिरहेको अनुभवहरू र उहाँहरूले यो लेभलसम्म चाहिँ कसरी चाहिँ आफ्नो बिजनेसलाई कसरी हामीले ग्रोथ गरिराख्नु भएको छ, कसरी आफ्नो टिमलाई ह्यान्डल गर्नुभएको छ र किन डिएक्सन नै हर अवस्थालाई हेर्दा हर चिजहरूलाई हेर्दाखेरि एउटा राम्रो प्लेटफर्म हो भन्ने कुरा म लिडरहरूले अवश्य पनि आज सेयरिङ गर्नुहुनेछ हामीलाई। अब म ढिलो नगरिकन हाम्रो कार्यक्रमको समयलाई पनि हेरेर पहिलो सेयरिङको लागि हाम्रो मुख्य वक्ता आज हाम्रो पुस्ता चामलिङ राई सर हुनुहुन्छ र उहाँ एकदमै हामीमा एकदमै प्रख्यात पनि हुनुहुन्छ। उहाँको विशेष गरी प्रडक्ट नलेजमा उहाँ माहिर हुनुहुन्छ। तपाईँहरूले पुस्ता चामलिङ राई फेसबुक अथवा युट्युब च्यानलहरूमा चाहिँ तपाईँले चाहिँ उहाँलाई अवश्य पनि हेर्नुहुन्छ र उहाँलाई तपाईँहरूले यदि हेर्नु हुँदैन भने डिएक्सनमा अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य पनि डिएक्सनको प्रडक्ट नलेजदेखि लिएर अरू नलेजको लागि तपाईँहरूले अवश्य हेर्नु गर्नुहोला र आजको कार्यक्रमलाई अन्तिमसम्म हामीलाई साथ दिनुहोला भन्दै म आजको कार्यक्रमको सेयरिङको लागि पुस्ता चामलिङ सरलाई अनुरोध गर्न चाहन्छु। वेलकम सर, हजुरको सेयरिङलाई अगाडि बढाउनुहोस्। ओके, धेरै धेरै धन्यवाद चन्द्र सर यहाँलाई। फेरि पनि देश तथा विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, साथमा प्रत्यक्ष रूपमा कम्पनीको एउटा अफिसियल
पेज मार्फत डिएक्सन मलेसिया मार्फत चाहिँ जोडिएर रहनुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी, साथमा अदर कन्ट्रीका सम्पूर्ण डिएक्सन प्रेमी मित्रहरूलाई, लिडर तथा सदस्य मित्रहरूलाई, र साथमा कतिपय व्यक्तिहरू ड्युटीमा हुनुहुन्छ होला, कतिपय व्यक्तिहरू घरमा हुनुहुन्छ होला, नेपालमा रात पर्न लागिसक्यो, लकडाउनको चौतर्फी मारमा चाहिँ बसिराख्नु भएको होला। जुनसुकै अवस्थामा जुनसुकै तरिकाले यहाँहरू चाहिँ बस्नु भए तापनि र यो लाइभमा जोडिएर रहनु भए तापनि यहाँहरूको लागि निकै आजको बसाइ सिकाइमूलक रहोस् भन्ने हेतुले केही प्रोग्रामहरू रेडी गरिएको छ। त्यसका लागि फेरि पनि एकपटक यहाँ हाम्रो चन्द्र सरप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथमा फेरि जे जस्तो हुन्छ यहाँहरूले अगाडि नै जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू मान्छे हो, गल्ती मान्छेबाटै हुन्छ। त्यो भएकोले गर्दाखेरि यदि मबाट अर्थात् आजको यस कार्यक्रम अल युनिटको तर्फबाट कुनै कमजोरीहरू भयो भनेदेखि अग्रिम क्षमा पनि माग्न चाहन्छौँ। तपाईँहरूले चाहिँ कमजोरीहरूलाई चाहिँ औलाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। र यति भन्दै मेरो आफ्नो कार्यक्रमलाई अघि बढाउने तर्खरमा जुटे। सम्भवतः यहाँहरू सम्पूर्णलाई पक्कै पनि मेरो आफ्नो कार्यक्रम प्रति के कस्तो लाग्छ तपाईँहरू सम्पूर्णले चाहिँ मलाई जानकारी गराइदिनु हुनको लागि पनि आग्रह गर्छु। पुनः एकपटक सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुहुने, सम्भवतः आज हामी नेपाली भाषीहरूको लागि स्पेसल बनोस् भन्ने हेतुले हामीले आजको यस कार्यक्रमलाई अघि बढाइराखेका छौँ। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू अर्थात् डिएक्सन प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूको लागि यो सिकाइ अत्यन्तै महत्त्वपूर्ण बनोस् भन्ने हाम्रो चाहना। यो चाहनालाई पक्कै पनि यहाँहरूले मध्यनजर गरिदिनुहुन्छ, साथमा चाहिँ सिक्नुहुन्छ र बुझ्नुहुन्छ भन्दै सम्पूर्ण सहभागी लिडर तथा सदस्य मित्रहरू अर्थात् नयाँ आगन्तुक मित्रहरूलाई गुड मर्निङ डिएक्सन, साथमा शुभ बिहानी, शुभ प्रभात। कतिपय देशहरूमा त अब रात परिसक्यो, नेपालमै पनि रात परिसक्यो। धेरैजनालाई चाहिँ अब यो रात परेको बेलामा साँझको बेलामा पनि गुड मर्निङ, शुभ बिहानी भन्दैछ, शुभ प्रभात भन्दैछ। के हो साथीहरूले अलिकति तालमेल नजानेको हो कि जस्तो पनि लागेको हुनसक्छ। त्यो भएकोले गर्दाखेरि अगाडि नै यहाँहरूलाई जानकारी गराउँछु कि डिएक्सन कम्पनीले एक संसार एक बजारको नीति अवधारणा गरेर संसारभरिका मानव जातिहरूको लागि एउटा स्वास्थ्यमा उल्लेखनीय तवरले चाहिँ फाइदा पुर्याउनका निमित्त अर्थात् गरिबीको रेखा मुनि बसेका व्यक्तिहरू र अवसर नपाइरहेका व्यक्तिहरूको लागि सबैभन्दा महत्त्वपूर्ण सिस्टम संसारभर फैलाउन सफल कम्पनी भएकोले गर्दाखेरि कुनै ठाउँ रात पर्छ, कुनै ठाउँ दिउँसो हुन्छ, कुनै ठाउँ बिहान हुन्छ। त्यसको अलावा पनि एउटा नेपाली भेटघाट भइसकेपछि हामी नमस्कारको शब्दले सम्बोधन गर्छौँ एकअर्कालाई भनेदेखि डिएक्सन प्रेमी सम्पूर्ण देश तथा विदेशमा छरेर रहेका तमाम नेपाली अर्थात् डिएक्सन प्रेमी मित्रहरूलाई चाहिँ एकले अर्कालाई चिन्नका निमित्त चाहिँ हामी डिएक्सन कम्पनीका सिस्टमबाट चाहिँ गुड मर्निङ भन्ने गरेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक गुड मर्निङ डिएक्सन, साथमा शुभ बिहानी, शुभ प्रभात। सबैभन्दा पहिली आज हाम्रो डिएक्सन कम्पनीको कम्पनी फाउन्डर अर्थात् सिओ 21औं शताब्दीको युग पुरुष दातुक डाक्टर लिम्स्योजिन प्रति हार्दिक नमन, साथमा उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। किनकि उहाँको श्रेय, उहाँको देनले गर्दाखेरि नै संसारका अधिकांश देशका मान्छेहरूले स्वास्थ्यगत हिसाबले एउटा नयाँ जीवन पाउनु भएको छ। साथमा आर्थिक हिसाबले समृद्धिको लागि चाहिँ उहाँहरूले एउटा नयाँ पाटो, एउटा नयाँ आयाम पाउन सफल हुनुभएको छ। तसर्थ उहाँलाई हामीले 21औं शताब्दीको युग पुरुष अर्थात् जिउँदो भगवानको रूपमा पनि हामीले मान्ने गरेका छौँ र हामीले चिन्ने गरेका छौँ। सम्भवतः उहाँलाई भगवानै भन्दा पनि खासै असर नपर्ला, खासै नराम्रो नबुझिएला, नसुनिएला अर्थात् नराम्रो नहोला भन्ने जस्तो लाग्छ। किनकि संसारको अधिकांश देशका मान्छेहरूलाई चाहिँ एकदमै सरल तरिकाले चाहिँ स्वास्थ्यगत हिसाबले मानिसहरूको चाहिँ स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन लिएर चाहिँ एउटा नयाँ जीवन दिनलाई सफल हुनुभएको छ। साथमा विभिन्न किसिमका तवरले मान्छेहरू गरिबीको चपेटा मुनि बसेका व्यक्तिहरूलाई डिएक्सन कम्पनीको फाउन्डर अर्थात् हाम्रो डिएक्सन कम्पनीले एउटा नयाँ सिस्टम, नयाँ पद्धति दिएर चाहिँ आर्थिक स्तर उन्नतिको पक्षलाई चाहिँ केन्द्रित गरेर अघि बढेको भएकोले गर्दाखेरि उहाँलाई पुनः एकपटक सम्मान पनि व्यक्त गर्न चाहन्छु।
विशेषतः आजको विषयवस्तु छ डिएक्सनमा सफलताको लागि स्मार्ट तरिका अपनाउनु पर्छ। म सम्भवतः यो चीज, यो शब्द अर्थात् यो टपिक्सलाई कतिको न्याय दिन सक्छु त्यो मलाई थाहा छैन, र पनि मेरो आफ्नो तर्फबाट म कोसिस पक्कै पनि गर्नेछु। यदि तपाईँ हामी डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्न चाहन्छौँ भनेदेखि, यदि तपाईँ हामी डिएक्सन कम्पनीका सिस्टमबाट सफल व्यक्ति बन्न चाहन्छौँ भनेदेखि तपाईँ र मेरो आफ्नो काम गर्ने तरिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुलाई चाहिँ आजको मेन विषयवस्तुको रूपमा चाहिँ मैले यहाँहरूलाई क्लियर गराउने तर्खरमा जुटेको छु। सम्भवतः यो विषयवस्तुले, आजको विषयवस्तुले कतिपय व्यक्तिलाई राम्रो लाग्ला, कतिपय व्यक्तिलाई नराम्रो लाग्ला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। जे जस्तै परिस्थिति अर्थात् जे जस्तो सुकै लागे तापनि यहाँहरूले चाहिँ पोजिटिभली बुझिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। विशेषतः किनकि तपाईँ हामी 21औं शताब्दीको युगमा छौँ। ती ढुङ्गे युगका तवरले नै अर्थात् ती पहिलेका परम्परागत हिसाबले नै हामी आफ्नो व्यापार व्यवसायहरूलाई अर्थात् हाम्रो आफ्नो सिस्टम र पद्धतिहरूलाई अघि बढाउने तर्खरमा जुट्यौँ भनेदेखि पक्कै पनि डिएक्सन कम्पनीका सिस्टमबाट सफल बन्न नसकिएला। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि अर्थात् सफलता हासिल गर्नका निमित्त डिएक्सन कम्पनीका सिस्टममा रहेर स्मार्ट तरिका अपनाउनु हुनका लागि आग्रह गर्दै आजको विषयवस्तु प्रति चाहिँ म प्रवेश गर्ने अनुमति पनि चाहे। सबैभन्दा पहिले हामी सबै मानिसहरू सफल बन्न सक्दैनौँ। जसले स्मार्ट तरिकाले काम गर्छ त्यही व्यक्ति सफल बन्छ। फेरि पनि यहाँ अलिकति कुरो घुमाउरो छ। प्रत्येक व्यक्ति सफलताको शिखर चुम्न चाहन्छ। प्रत्येक व्यक्ति सफल व्यक्तिको दर्जामा पुग्ने एउटा चाहना सबैमा हुन्छ। तिनै चाहनाहरूलाई मध्यनजर गर्दै सबै व्यक्ति सफल बन्न सक्दैन र सकिन्न पनि। तर त्यही व्यक्ति सफल बन्छ अहिलेको समयमा जो व्यक्तिले स्मार्ट तरिकाले आफ्नो व्यवसायलाई, आफ्नो व्यापार बिजनेसलाई अर्थात् अरूसँग प्रेजेन्ट हुँदाखेरि, अरू सामु चाहिँ उपस्थित हुँदाखेरि अर्थात् कुनै पनि क्षेत्रमा चाहिँ सहभागिता जनाउँदाखेरि चाहिँ जो व्यक्तिले स्मार्ट तरिका चाहिँ अपनाएको छ तिनै व्यक्ति हो अहिले 21औं शताब्दीको युगमा सफलताको शिखर चुम्ने भनेको। तसर्थ यो चिजलाई हामी सबैजनाले बुझ्ने कोसिस गरौँ र सबैजनाले अपनाउने कोसिस गरौँ। किनकि अहिले 21औं शताब्दीको युगमा विभिन्न किसिमका टेक्नोलोजीहरूले फड्को मारिसकेको अवस्थाहरू छ। टेक्नोलोजी विकास सँगसँगै, प्रविधिको विकास सँगसँगै तिनै प्रविधिहरूसँग रमाइराखेका छन् अहिलेका मान्छेहरू। अहिलेका बालबच्चाहरू यिनै प्रविधिहरूसँग हुर्किरहेका छन् भनेदेखि तपाईँ र म त्यही ढुङ्गे युगमा बस्यौँ भनेदेखि अर्थात् त्यही ढुङ्गे युगको प्रचलनलाई चाहिँ अँगालोमा चाहिँ काँधमा बोकेर चाहिँ सकी नसकी हिँड्ने खालको चाहिँ हाम्रो आफ्नो सोचहरू भयो भनेदेखि पक्कै पनि हामी सफल बन्न सक्दैनौँ। अझ डिएक्सन कम्पनीका सिस्टमबाट हामी अघि बढ्नका लागि र डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्नका निमित्त त झन् धेरै स्मार्ट तरिका अपनाउनु अनिवार्य रूपमा जरुरी छ। किनकि डिएक्सन कम्पनीका सिस्टम न हाम्रो हजुरबाले गर्नुभएको थियो, न हाम्रो बुवाले गर्नुभएको थियो, न कोही कसैले गर्नुभएको थियो। मात्रै तपाईँबाट सुरुवात भएको छ यो बिजनेस, यो व्यवसाय मात्रै तपाईँबाट सुरुवात भएको छ। डिएक्सन कम्पनीका उत्पादनहरूको प्रयोग तथा सेवन मात्रै तपाईँबाट सुरुवात भएको छ कि डिएक्सन कम्पनीका उत्पादन र सिस्टमले चाहिँ तपाईँ र मलाई कहाँसम्म पुर्याउँछ र उत्पादनले कतिसम्म फाइदा दिन्छ भन्ने विषयवस्तुको ज्ञान अर्थात् यो क्षेत्रलाई अँगालेर अघि बढ्ने तपाईँ र मेरो आफ्नो जिम्मेवारी छ। ताकि तपाईँ र मबाट आउने ती भावी सन्ततिहरूका निमित्त उहाँहरूको भविष्य सुनिश्चित बनाउने जिम्मेवारी तपाईँ र मेरो आफ्नो काँधमा छ। त्यो भएकोले गर्दाखेरि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका निमित्त चाहिँ तपाईँ र म अलिकति स्मार्ट तरिकाले राम्रोसँगले ज्ञान लिएर अर्थात् राम्रोसँगले सिस्टम र पद्धतिहरू बुझेर अर्थात् राम्रोसँगले डिएक्सन कम्पनीका उत्पादनहरूले दिने फाइदाहरूलाई बुझेर हामी अघि बढ्न सक्यौँ भनेदेखि बिरलैले मात्रै ढिलो सफलता हासिल गर्छ। नत्र जो व्यक्तिले राम्रोसँगले एकदम छिटो तीव्र गतिमा चाहिँ सिस्टम र पद्धतिमा रहेर स्मार्ट तरिका अपनाउन सक्छ त्यो व्यक्ति 100% छिटोभन्दा छिटो सफलता हासिल गर्न सक्छ र सकिन्छ। तसर्थ यहाँहरूलाई पनि आग्रह गर्छु कि यदि डिएक्सन कम्पनीका सिस्टमबाट सफलता हासिल गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि
सोचमा हुनुहुन्छ भनेदेखि, योजना बनाउँदै हुनुहुन्छ भनेदेखि, आफ्नो सिस्टमलाई आफ्नो टिमलाई अघि बढाउँदै हुनुहुन्छ भनेदेखि प्लिज तपाईले स्मार्ट तरिकालाई चाहिँ अपनाइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। डिएक्सनमा सफलताको लागि खतराको पनि सामना गर्नुपर्छ, यो प्रत्येक व्यक्तिलाई थाहा छ। मैले अघि पनि भने कि हामी डिएक्सन कम्पनीका सिस्टमका पहिलो व्यक्ति हो कि तपाईँ र म मात्रै डिएक्सन कम्पनीका सिस्टम र उत्पादनलाई सिकेका छौँ र जानेका छौँ। त्यो भएकोले गर्दाखेरि यसमा खतरा अलिकति जोखिम पनि मान्छेले अपनाउनु पर्छ, किनकि हामीलाई डिएक्सन कम्पनीका सिस्टम र पद्धतिको बारेमा थाहा नभएको व्यक्तिहरूले औलाउँदै भन्न सक्छ कि त दलाल हो, त व्यापारी हो, त झुटको खेती गरेर हिँड्ने व्यक्ति हो, तैँले चौतर्फिक रूपमा मान्छे फसाएर हिँड्ने व्यक्ति हो भनेर हामीलाई विभिन्न किसिमको सङ्केतहरू अर्थात् यी लाछनहरू हामीलाई देखाउन सक्छ र दिन सक्छ। तर म स्पेसल यहाँहरूलाई के भन्छु भनेदेखि वास्तवमा डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि, डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गरिसकेपछि जो व्यक्तिले निरन्तर रूपमा डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्छ त्यो व्यक्तिको दिमागमा 100% सकारात्मक चिजले वास गर्छ होइन डिएक्सन कम्पनीको खिलाफमा लडिरहन्छ तर डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सक्दैन र सही तरिकाले प्रयोग गर्न जान्दैन र सही तरिकाले प्रयोग गर्नका लागि चाहिँ उसलाई उत्सुकता जाग्दैन भनेदेखि त्यो व्यक्ति नेगेटिभ नै रहन्छ। अन्तिममा तपाईं पोजिटिभ बनेर सफलताको शिखरमा पुगेर एउटा खुशीको झण्डा गाड्न सक्नुहुन्छ, तर तपाईको ब्याक बाइटिङ गरेर बसेको व्यक्तिहरू भने त्यहीँनिर त्यो हिजो पनि झिँगा धपाउने ठाउँमा बसिरहेका थिए, आज पनि त्यही झिँगा धपाउने ठाउँमा बस्नु बाहेक अरू केही पनि हुँदैन। यदि त्यो व्यक्तिले डिएक्सन कम्पनीका सिस्टम र उत्पादनको बारेमा राम्रोसँगले बुझेर स्मार्ट तरिका अपनाएर तपाईं हाम्रै साथमा चाहिँ हातमा हात साथमा साथ काँधमा काँध मिलाएर अघि बढ्छ भनेदेखि त्यो मान्छेको स्वास्थ्य न बिग्रिन्छ, न असफल हुन्छु भन्ने खालको न डर बोक्नुपर्छ, न त्रास भयभीत हिसाबले न जिउनुपर्छ। तसर्थ यदि यी चिजहरूबाट उन्मुक्ति पाउने खालको चाहनाहरू सोचहरू छ भनेदेखि तपाईँ र मैले यी यस्ता खालका खतराहरू मोल्नु पनि पर्छ र सामना पनि गर्नुपर्छ। र जाँदा जाँदै तपाईलाई के भन्छु भनेदेखि यदि कोही व्यक्तिले तपाईँ र मेरो खण्डन गर्छ, नेगेटिभ तरिकाले चाहिँ उहाँले चाहिँ एउटा उशृङ्खल स्वभावले चाहिँ अघि बढ्छ भनेदेखि ती व्यक्तिको पछि नलाग्नुहोस् र त्यो व्यक्तिलाई पक्रेर नबस्नुहोस्। बाटो हामी बगिरहेको खोला जस्तो, खोलालाई एउटा ढुङ्गाले छेक्यो भने अर्कोपट्टिबाट आफ्नो बाटो बनाएर हिँड्छ। त्यस्तै तपाईँ र मलाई पनि डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका निमित्त कोही कसैले रोक्छ र छेक्छ भनेदेखि आफ्नो बाटो आफै बनाएर हिँड्न सक्ने खालको खुबीको विकास तपाईँ र मेरो स्मार्ट वर्कले गर्छ, सही तरिकाको कामले गर्छ, सही तरिकाको योजनाले गर्छ। त्यसलाई सपोर्ट गर्ने साथ दिने भनेको डिएक्सन कम्पनीका सिस्टम छ र उत्पादन छ। तसर्थ हामी यी यस्ता खालका खतराहरू आयो भनेर हामी तथास्तु बस्ने भन्दा पनि आफ्नो बाटोलाई चाहिँ खोतलेर चाहिँ आफ्नो बाटोलाई चाहिँ रोजेर अघि बढ्न हुनका लागि पनि आग्रह गर्न चाहन्छु। त्यस्तै डिएक्सनमा सफल बन्नका लागि अनि जित्नका लागि हिँडेका मान्छेहरूले कहिले बहाना बनाउँदैन। बहाना त्यही व्यक्तिले बनाउँछ जो व्यक्ति सफलता चाहँदैन, जो व्यक्ति स्मार्ट तरिकाले अघि बढ्न चाहँदैन, जो व्यक्तिले स्मार्ट तरिका अपनाएर एउटा सफलताको शिखरसम्म पुग्ने चाहनाहरू बोक्दैन, त्यही व्यक्तिले मात्रै बहाना गर्छ। कतिपय अप्रत्यक्ष रूपमा हामी आफै स्वयंले पनि देखेका छौँ र भेटेका छौँ कि मान्छे बिरामी हुँदैन, लिडरले कल गर्दाखेरि म बिरामी छु भनिदिन्छ, लिडरले कल गर्दाखेरि गर्मी छ भनिदिन्छ, लिडरले कल गर्दाखेरि जाडो छ भनिदिन्छ, लिडरले कल गर्दा कम्पनीले ड्युटी दिएको छ भनिदिन्छ, लिडरले कल गर्दाखेरि आफ्नो घरमा चाहिँ समस्या छ भनिदिन्छ। यी सबै चिज तपाईको अन्तर कुन्तरका मनबाट निस्केका बहाना बाहेक अरू केही पनि होइन। यदि तपाईँ सही तरिकाले सफलता हासिल गर्न चाहनुहुन्छ भनेदेखि प्लिज तपाईले यो बहाना नामको चिजलाई सबलाई पोको पारेर एउटा झोलामा राख्नुहोस्, त्यसलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। त्यो डस्टबिनमा फ्याँकेर तपाईले अन्तर मनबाट अर्थात् तपाईको आफ्नो दिमागबाट
चाहनाको दियोहरू जलाएर तपाईँ निस्कन सक्नुभयो भनेदेखि तपाईँ डिएक्सन कम्पनीको हिरो बनेर अघि बढ्न सक्नुहुन्छ। या प्रत्यक्ष तपाईँले फोटोमा पनि देख्न सक्नुहुन्छ कतिको खुट्टा छ कतिको खुट्टा छैन, र पनि यदि कम्पिटिसनमा म जित्छु भन्ने खालको एउटा क्षमताको विकास गरेर हिम्मत जगाएर दौडमा भाग लिइराखेका व्यक्तिहरू तपाईँले फोटोमा प्रत्यक्ष मात्रामा देख्नु भएको छ। तर तपाईँ डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा छिर्नुहुन्छ तर विभिन्न किसिमका बहानाबाजी गर्नुहुन्छ भनेदेखि पछि पर्ने तपाईँ नै हो, म होइन, तपाईँको लिडर होइन। अर्थात् तपाईँलाई डिएक्सन कम्पनीका सिस्टममा लिएर आउने व्यक्ति होइन। भलै मान्छेसँग पैसा टन्नै होला, उरुङ होला, तपाईँलाई घर पुरै पुर्ने खालको सम्पत्तिहरू छ होला, तर तपाईँसँग स्वास्थ्य छैन भनेदेखि तपाईँको सम्पत्तिको काम छैन। तपाईसँग पैसा छ होला, तपाईसँग सेवा छ होला, सुविधा छ होला, सुविधा सम्पन्नशाली बनेर बस्नु भएको छ होला, तर तपाईको अन्तर्मनमा अर्थात् मस्तिष्कमा तपाईको होल लाइफमा एउटा खुसी छैन भनेदेखि व्यर्थ छ जीवन। तसर्थ तपाईलाई मेरो आफ्नो आग्रह के छ भनेदेखि यदि डिएक्सन कम्पनीका सिस्टमबाट चाहना नामको दियो अर्थात् बत्ती बालेर चाहिँ अघि बढ्न सक्नुभयो भनेदेखि सारा संसार भरिका डिएक्सन प्रेमी तपाईको हातमा तपाईको साथमा रहन्छ। कतै तपाईलाई अप्ठ्यारो पर्यो भनेदेखि त्यो अप्ठ्यारोबाट निकाल्नका निमित्त तपाईको साथमा डिएक्सनका तमाम लिडर तथा सदस्य मित्रहरू हुन्छ। किनकि सही तरिकाले डिएक्सन कम्पनीका अर्गानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने व्यक्तिले भनेको 100% आफ्नो सोचाइलाई सकारात्मक बनाउँछ। तिनै सकारात्मक सोचका साथमा मान्छेको आमूल परिवर्तन गर्नका निमित्त आफ्नो समयलाई खर्च गरिरहेको हुन्छ। मान्छेको कुरा काट्नका निमित्त होइन, मान्छेको खुट्टा तान्नका निमित्त होइन। किनकि तपाईँ सफल बन्नु भनेको म सफल बन्नु हो, म सफल बन्नु भनेको तपाईँ सफल बन्नु हो। अर्थात् डिएक्सन कम्पनीका कोही पनि व्यक्ति सफल व्यक्ति बनेर अघि बढ्दैछ भनेदेखि त्यो व्यक्तिको सफलतालाई हेरेर हाँस्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीका उत्पादनले दिन्छ। किनकि शरीरमा हामीले यो मुखबाट उत्पादन खाइसकेपछि रगतका माध्यमबाट प्रत्येक कोष तन्तु अङ्ग प्रणाली सिङ्गो होल बडीमा गएर चाहिँ पोजिटिभ तरिकाले चाहिँ काम गरिदिन्छ, सिस्टममा गएर काम गरिदिन्छ, ताकि मान्छेलाई रोग लाग्नबाट बचाउँछ भनेदेखि दिमागी हिसाबबाट चाहिँ फ्रस्ट्रेसनमा फसेको छ, डिप्रेसनका शिकार बनेर बसेका व्यक्तिहरूलाई पनि त्यहाँबाट चटक्क निकाल्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीका उत्पादनमा छ। त्यही भएर नै डिएक्सन कम्पनीको फाउन्डर हाम्रो दातु डाक्टर लिम्सोजिनले वर्ल्ड वाइड रूपमा संसारको अधिकांश देशमा तपाईले खोज्न बित्तिकै प्रडक्ट पाउने नीति नियम बनाइदिएको छ। तपाईले खोज्न बित्तिकै सिस्टम पाउने नीति नियम बनाइदिनु भएको छ। तर तपाईँ त्यो बाटोलाई छोडेर चाहना लिएर अघि बढ्नु पर्ने ठाउँहरूमा, त्यो बाटोलाई त्यो गोरेटोलाई पहिलाएर अघि बढ्नु पर्ने ठाउँहरूमा विभिन्न किसिमका बाहनाहरू बनाएर ट्र्याकलाई छोडेर भिरतिर जानुहुन्छ भनेदेखि भिरमा जाने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, दगुरेर गएर काँध थाम्न पक्कै पनि सकिन्न। यो उखान सत्य पनि छ र यथार्थको हिसाबले डिएक्सन कम्पनीका सिस्टममा लागू हुन्छ। होइन, यदि तपाईँ स्मार्ट बनेर डिएक्सन कम्पनीका सिस्टम र पद्धतिलाई अँगालेर अघि बढ्नुभयो भनेदेखि ती त्यस्ता खालका बहाना नामका चिज तपाईँले आफ्नो लाइफबाट डिलिट गरेर फ्याँक्न सक्नुहुन्छ। होइन भनेदेखि कठै हरेक चिजहरू समस्या कहिले पनि आफूभन्दा ठुलो हुँदैन, मान्छेभन्दा ठुलो मान्छेको समस्या कहिले पनि हुँदैन। त्यसले समस्याबाट भाग्न कोसिस गर्नुपर्छ, त्यही समस्याबाट चाहिँ भाग्नका लागि कोसिस गर्नुहोस्, बरु यसलाई जित्नका लागि स्मार्ट तरिका अपनाउनुहोस्। फेरि पनि अलिकति क्लियर तरिकाले बुझाउँछु, समस्या कहिले पनि आफूभन्दा ठुलो हुँदैन, मान्छेभन्दा ठुलो समस्या कहिले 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 हुँदैन। तर त्यसले हामीलाई त्यो समस्याले गर्दाखेरि मान्छे सफल बन्न सक्दैन। तर त्यसैले समस्यालाई चाहिँ हामीले त्यहाँबाट भाग्नका लागि अर्थात् त्यहाँबाट निस्किनका लागि चाहिँ स्मार्ट तरिका अपनाउनु पर्छ भन्ने खोजेको कारण त्यो हो। हाम्रो आफ्नो दिमागले क्लिक गर्नुपर्छ, मैले यो समस्याबाट निक्लिनको लागि चाहिँ के गर्नुपर्ने हो त भनेर एउटा खोजी गर्न थाल्यौँ भनेदेखि पक्कै पनि हामी ती समस्या
समस्याबाट निस्किन सक्छौँ, उम्किन सक्छौँ। होइन, मेरो त समस्या छ हजुर, म त एकदमै समस्यामा छु भन्दै तपाईँ डल्लो परेर बस्नुहुन्छ भनेदेखि भकुण्डो बन्नुहुन्छ, तर सफल बन्न सक्नुहुन्न। डल्लो के हुन्छ त? भकुण्डै हुन्छ नि, होइन? बल, भलिबल हुन्छ नि, फुटबल हुन्छ डल्लो। तपाईँ ती समस्याबाट उन्मुक्ति पाउने खालको एउटा चाहना बोकेर हुन्न भनेदेखि तपाईँ त्यही भकुण्डै बन्ने हो। अनि जसले पनि लात्ताले हिर्काए पनि भयो, हातले हाने पनि भयो, खोलातिर फ्याँके पनि भयो, फुटबल बनाएर खेले पनि भयो, तर होइन, तपाईँले यदि समस्या परेकै टाइममा डिएक्सन कम्पनीका सिस्टम भेट्नुहुन्छ, भेटिसकेपछि सिस्टममा रहेर स्मार्ट तरिका अपनाउनुहुन्छ भनेदेखि तपाईँको लागि अर्थात् मेरो लागि साथ दिनका निमित्त डिएक्सन कम्पनी 100मा 100% अघि बढ्छ। तर चाहना नामको बत्ती बाल्नु पर्यो, बाहना नामको बाल्नुभयो भने साइड लागेर हिँड्न सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ यदि समस्याबाट निस्कन चाहनुहुन्छ भनेदेखि, तपाईँ यदि त्यो समस्याबाट वञ्चित बन्न चाहनुहुन्छ भनेदेखि, अर्थात् समस्या हुँदाहुँदै त्यही समस्यालाई टेकेर तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि प्लिज स्मार्ट तरिका अपनाएर डिएक्सन कम्पनीका सिस्टमलाई फलो गरेर अघि बढ्नुहोस्। मानिसको जीवनमा समस्या कहिल्यै एक्लै आउँदैन। फेरि पनि बुझ्नुहोस् है, यो शब्दलाई राम्रोसँगले बुझ्ने कोसिस गर्नुहोस्। मानिसको जीवनमा समस्या कहिले पनि ऊ एक्लै लखर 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 हिँड्दै आउँदैन। अर्थात् पछाडि हात लगाएर चाहिँ हल्लिँदै तपाईँको सामु त्यो समस्या एक्लै कहिले पनि आउँदैन। आफ्नो साथमा जहिले पनि स्मार्ट अवसर बोकेर ल्याएको हुन्छ त्यो समस्याले। तर त्यसको सही पहिचान तपाईँले गर्न सक्नुपर्छ, मैले गर्न सक्नुपर्छ। अर्थात् हामी जति पनि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा बसेका छौँ, तमाम व्यक्तिले यी यस्ता खालका समस्यालाई चाहिँ एउटा अवसरमा परिणत गर्न सक्ने खालको क्षमताको विकास तपाईँ र मेरो हुनुपर्छ। प्रत्येक व्यक्ति, समस्या कसलाई छैन होला र? हरेक व्यक्तिलाई समस्या हुन्छ, तर त्यो समस्याको निराकरण गर्नका साथमा समस्या सँगसँगै जोडिएर आएको हुन्छ एउटा अवसर पनि। त्यो अवसरको सही पहिचान गर्न सकिएको छ या छैन मलाई थाहा छैन। जस्तो एउटा फर इक्जाम्पल सानो उदाहरण दिन्छु म तपाईँलाई। यदि तपाईँ ग्यास्ट्रिक र अल्सरको पीडित हुनुहुन्छ, ग्यास्ट्रिक र अल्सरको पीडाले गर्दाखेरि तपाईँ डिएक्सन कम्पनीका सिस्टममा छिर्नुभयो, ग्यास्ट्रिक र अल्सर तपाईँको समस्या हो, मेन समस्या हो, तर त्यो समस्या लिएर तपाईँ डिएक्सन कम्पनीका सिस्टममा प्रवेश हुँदाखेरि डिएक्सन कम्पनीका उत्पादनले तपाईँको शरीरमा रहेका ती ग्यास्ट्रिक र अल्सर नामको चिज भगाइदियो। अर्को साथसाथमा डिएक्सन कम्पनीले तपाईँको ग्यास्ट्रिक र अल्सर भगाउँदै तपाईँलाई डिएक्सन कम्पनीले मल्टिलेभल सिस्टम तपाईँको हातमा दिएको छ। अर्थात् 9वटा अङ्क भएको आइडी नम्बर तपाईँको हातमा दिएको छ। ल अब तपाईँको बिराम त ठिक भयो, अब तपाईँले इन्टरनेसनल रूपमा 0 इन्भेस्टमा चाहिँ तपाईँले बिजनेस गर्नुहोस्। आफ्नो जीवन, आफ्नो चाहिँ पछाडिबाट आउने शाखा सन्ततिको भविष्य एकदमै उज्जवल बनाउनुहोस् भनेर एउटा अवसर दिएको हुन्छ। तर त्यो अवसरलाई मान्छेले आँखा बन्द गरेर कानुनको हातमा चाहिँ त्यो तराजु झुन्डेर बसे जस्तो अवसरलाई देख्दैन। अनि उसले अझ झुटो ब्लेम लाउन थाल्छ। यसले मलाई फसाउन थाले है डिएक्सनमा लागेर, यसले मलाई व्यापारी बनाउन थाले है डिएक्सनमा लागेर भन्ने खालको सोचहरू सिर्जना हुन्छ भनेदेखि जीवनमा प्रगति नामको चिज तपाईँले हासिल गर्न सक्नुहुन्न। यदि तपाईँ जीवनमा प्रगति नामको चिज तपाईँको आफ्नो जीवनमा लागू गर्न चाहनुहुन्छ भनेदेखि तपाईँको निमित्तै हो डिएक्सन कम्पनीका सिस्टम। जुन समस्याबाट तपाईँ आउनुभएको थियो, हिजो सुगरको समस्याले सिस्टममा छिर्नु भएको थियो होला, ग्यास्ट्रिकको समस्याले सिस्टममा छिर्नु भएको थियो होला, पाइल्सको समस्याले सिस्टममा छिर्नु भएको थियो होला, तपाईँलाई ब्रेनमा समस्या थियो सिस्टममा छिर्नु भयो होला, होल बडीमा यावत समस्या थियो तपाईँ सिस्टममा छिर्नु भयो होला। होइन, तपाईँ शारीरिक हिसाबले सन्तुष्टि तन्दुरुस्त हुनुहुन्छ, तर आर्थिक हिसाबमा चाहिँ तपाईँले आफ्नो समृद्धिको बाटोहरू अनेकौँ ठाउँ चौतर्फिक रूपमा चाहिँ ढोकाहरू ढकढकाउँदै हिँड्दै पनि तपाईँले पाउनु भएन होला। तर त्यसलाई त्यो एउटा समस्या हुँदै पनि तपाईँ डिएक्सन कम्पनीका सिस्टममा आउनुभयो होला। तर तपाईँलाई मिलिनियर बनाउने जिम्मा डिएक्सन कम्पनीका सिस्टम छ। यो सिस्टम एउटा अवसर हो, तपाईँले बुझ्नुपर्छ, यसलाई
पहिचान गर्न सक्नुपर्छ। त्यसका लागि तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट स्मार्ट बनेर आफ्नो व्यापार व्यवसायलाई अघि बढाउने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईलाई सफलताको शिखरसम्म पुर्याउने जिम्मा डिएक्सन कम्पनीको छ। तर मान्छेहरू उल्टो बुझिदिन्छ। धेरैजना व्यक्तिहरू, कतिजना व्यक्तिहरू त मसँग 10 वर्षदेखि पहिलेबाट मसँग आइडी नम्बर छ बाबु, हेर्छस् भने देखाइदिन्छु भनेर आइडी नम्बर देखाउनेतिर लाग्छ। तर म अर्थात् हाम्रो सफल लिडरहरूले त्यो आइडी नम्बर कहाँ छ त्यो उसलाई थाहा हुँदैन, त्यो आइडी कार्ड, तर आइडी नम्बर उसको दिमागमा सेभ हुन्छ र आफ्नो सिस्टम त्यो आइडी नम्बर लगइन गरेर खोलिदिन्छ। अनि त्यो मान्छे त्यही बेहोस हुन सक्छ कि महिनाभरिमा कति आएको रहेछ त साथीको सफलताको निमित्त आर्थिक यो पैसोको नामको चिज कति आएको रहेछ भनेर हेर्दाखेरि मान्छे दङ पर्छ, त्यही बेहोस हुन पनि बेर लाउँदैन। किनकि हिजो त्यो व्यक्तिले अवसर नचिन्नाले गर्दाखेरि, किनकि डिएक्सन कम्पनीका सिस्टम त आजभन्दा 28 वर्ष पहिलेबाट यो संसारमा यो धरतीमा लन्च भएको छ नि त। मल्टी लेभल सिस्टमलाई पक्रेर आजभन्दा 28 वर्ष पहिलेबाट सिस्टमलाई अघि बढिराखेको छ नि त। कतिपय यहाँनिर प्रत्यक्ष जोडेर बस्ने व्यक्तिहरूको उमेरै पुगेको छैन होला 28 वर्ष, कतिपय व्यक्तिहरू भर्खर जन्मिनु भएको थियो होला। त्यही समयमा डिएक्सन कम्पनीले एउटा बिरुवा रोपिदिएको छ नि त, अब त फल फल्न थालिसक्यो। त्यहाँबाट चाहिँ तपाईँले त्यो फललाई चाहिँ टिपेर खान सक्ने खालको क्षमताको विकास भनेको तपाईँले गर्नुपर्छ। त्यसका लागि स्मार्ट तरिका अपनाउनु सबैभन्दा महत्त्वपूर्ण रहन्छ। डिएक्सनमा सफल बनेकाहरूले कुनै पनि फरक किसिमका कामहरू, अलिकति कुनै अलग अलग कामहरू गर्दैन, हुँदैन त्यो गरेको, तर उनीहरूले त्यही काम अलिकति स्मार्ट तरिकाले गरिदिएको हुन्छ। फेरि पनि भन्छु है, तपाईँ डिएक्सन कम्पनीका सिस्टममा प्रवेश भइसके पश्चात तपाईँ संसारको 187 प्लस देशका बिजनेसम्यान हो, तपाईँ एउटा व्यापारी हो। तपाईँ व्यापारी बनिसकेपछि तपाईँ त्यही लुम्रेर झुम्रेकै तालमा तपाईँले आफ्नो व्यापार व्यवसायलाई अघि बढाउने सोच बनाउनुहुन्छ भने तपाईँ एउटा सानो नेगेटिभ सोच लिएर तपाईँ यो आफ्नो व्यापार व्यवसायलाई पछि पार्नुहुन्छ भनेदेखि, तपाईँ कोही व्यक्तिको नकारात्मक चिजमा अड्केर त्यसैमा चाहिँ गएर चाहिँ बसिदिनुहुन्छ भनेदेखि, एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। तपाईँ पहिले अन्नपानी बन्द दारूपान टनमा पुरै रमाउनुहुन्थ्यो अरे, साथीहरू जम्मा गरेर विकन हप्तामा एक दिन चाहिँ तपाईँले मजाले पार्टी खानुहुन्थ्यो अरे, अर्थात् महिनामा एक दिन चाहिँ तपाईँले मजाले जाड खानुहुन्थ्यो अरे, रक्सी खानुहुन्थ्यो अरे, मातेर पुरै चाहिँ जिन्दगी चाहिँ मेरो, यो संसारै मेरो हो भनेर चाहिँ तपाईँ हिँड्नुहुन्थ्यो अरे। तर त्यहाँबाट तपाईँले डिएक्सन कम्पनीका सिस्टम पाउनुभयो, त्यही जाडको खालबाट, अर्थात् जुवा खेल्नुहुन्थ्यो होला, त्यही जुवाको खालबाट, जाडको भट्टीबाट तपाईँ अलिकति एक्स्ट्रा बनेर स्मार्ट बनेर निस्किनुहोस् त। तपाईँमा परिवर्तन आउँछ कि आउँदैन? अनि तपाईँलाई सोध्न थाल्छ कि ओहो हिजोको जड्या मान्छे आज कसरी यस्तो भयो, ओहो हिजोको जुवाडे मान्छे आज कसरी यस्तो भयो भनेर तपाईँलाई क्वेसन माथि क्वेसन आउन थाल्छ। त्यसको प्रतिकारमा अर्थात् त्यसको मुकाबिला गर्नका निमित्त तपाईले सही तरिकाले सकारात्मक सोचका साथसाथमा डिएक्सन कम्पनीका सिस्टमलाई बुझाउनेतिर लाग्नुहोस्। तपाईले अब जाँड रक्सी छोड्नुहोस्, डिएक्सन कम्पनीको मरुन्जी पिउनुहोस् है भनेर सिकाउनुहोस्। जाँड रक्सीले तपाईको शरीरमा रहेको ब्लडलाई खराब गर्छ, तर डिएक्सन कम्पनीको मरुन्जी जुसले शरीरमा रहेको त्यो ब्लडलाई सफाई गर्छ, शुद्धिकरण गर्छ। साथमा जाँड रक्सीले तपाईको शरीरमा रहेको रगतलाई खराब गरेर तपाईलाई रोगी र बिरामी बनाउँछ, अशक्त बनाउँछ। तर डिएक्सन कम्पनीको मरुन्जी जुसले तपाईको शरीरमा रहेको प्रत्येक मुटुको धड्कनमा सेकेन्डबाट धड्किने मुटुको धड्कनबाट प्रवाह भएर जाने रगतहरूलाई चाहिँ सफाई गरेर चाहिँ तपाईलाई निरोगी बनाउँछ भनेदेखि अब के चाहनुहुन्छ? तपाईँ बिरामी बनेर खरानीमा थुक्दै कुनामा बस्न चाहनुहुन्छ कि या डिएक्सन कम्पनीको उत्पादनहरूलाई सही तरिकाले प्रयोग गरेर सही तरिकाले खाएर तपाईले आफ्नो जीवन परिवर्तन गर्दै अरूको जीवन पनि परिवर्तन गराउँदै संसारभरिका मान्छेहरू सामु एउटा हँसिलो मुहार लिएर हाँस्दै हाँस्दै म व्यापारी हो भनेर
अघि बढ्ने चाहना लिनुहुन्छ त्यो तपाईको जिम्मा हो। त्यो निर्णय लिने काम तपाईको होइन। तपाईँ त्यो खालबाट स्मार्ट तरिका अपनाउन चाहनुहुन्न भनेदेखि भरै तपाईँ रोगी बन्नुहुन्छ, पीडित बन्नुहुन्छ, भएको सम्पत्ति पनि सब सकेर सत्यनाश बनाउनुहुन्छ अनि माग्नु सिवाय अरू केही पनि रहँदैन। त्यो भएकोले गर्दाखेरि प्लिज यदि तपाईँ नेगेटिभ तरिकाले आफ्नो जीवन चलाइराख्नु भएको छ भनेदेखि कसैले तपाईँलाई चाहिँ यस्तो भनेको भरमा अड्केर बस्नु भएको छ भनेदेखि आजको मितिबाट तपाईँ आफू स्वयं परिवर्तन भएर स्मार्ट तरिकाले डिएक्सन कम्पनीका सिस्टमलाई अघि बढाउनेतिर लाग्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई सफलताको शिखरतर्फ अभिप्रेरित गर्छ। त्यसैले भिडले के भन्छ कि भनेर मान्छे अल्मलिएर बस्छ। भिडमा हुन्छ नि त, हो हल्लामा ओहो जेठानले के भन्ने, चाडदाईले के भन्ने, श्रीमतीले के भन्ने, श्रीमानले के भन्ने, नन्दले के भन्ने, देउरानी जेठानी देउरानीले के भन्ने, आफन्त काका मामा अर्थात् छर छिमेकले के भन्ने, आफ्नो साथी सर्कलले के भन्छ कि भनेर चाहिँ अल्मलिएर, किनकि अरूभन्दा एक्स्ट्रा बन्नको लागि गाह्रो छ, आफू परिवर्तन हुनको लागि गाह्रो छ। यदि भिडसँग तपाईँ भिडले केही भन्छ कि भनेर अल्मलिएर बस्नुभयो भनेदेखि जिन्दगीमा डिएक्सनबाट कहिले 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 पनि सफल बन्न सक्नुहुन्न। तसर्थ आफू अरूभन्दा स्मार्ट बनेर त्यो भिडलाई छोडेर अघि बढ्नेतिर उन्मुक्ति तपाईँको चाहिँ जाग्यो भनेदेखि, जागरुक बनेर अघि बढ्न सक्नुभयो भनेदेखि तपाईँ त्यो भिडलाई कहाँ पछि छोड्नुहुन्छ अनि तपाईँ एउटा सफलताको शिखर चुम्नुहुन्छ। भोलि यसो फर्केर हेर्दा त्यो तपाईँको नेगेटिभ खण्डन गरेर बस्ने व्यक्तिहरूलाई नै तपाईँले सम्झाउन सक्ने खालको क्षमता, साथमा उहाँहरूलाई तपाईँप्रति आकर्षक बनाएर चाहिँ अघि बढाउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीका सिस्टमले दिन्छ। तसर्थ यो चिजलाई तपाईँले पनि बुझ्न जरुरी छ, मैले पनि बुझ्न जरुरी छ। जो व्यक्ति डिएक्सन कम्पनीका सिस्टम र पद्धतिबाट सही तरिकाले सफल बन्ने खालको एउटा सोच, एउटा चाहना बोकेर हिँडेका हुन्छ, त्यो व्यक्तिलाई 100मा 100% यो कुरा बुझ्नु जरुरी छ, ताकि त्यो भिडलाई मैले छोड्नुपर्छ, ताकि त्यो मेरो नेगेटिभ चिजहरू जति छ त्यसलाई मैले छोड्नुपर्छ। हरेक चिजलाई हामीले छोड्नुपर्छ। मान्छे अलिकति एक्स्ट्रा बन्नका निमित्त, मान्छे अरूभन्दा अलिकति पृथक बनेर अघि बढ्नका निमित्त, र जो व्यक्ति अरूभन्दा एक्स्ट्रा बन्छ, अलिकति पृथक बनेर चाहिँ अघि बढ्छ, त्यही व्यक्तिले सफल व्यक्तिको नाम लेखाउन सक्छ। होइन भिडसँगै अल्मलिएर बस्थ्यो भनेदेखि, भिडसँगै अल्मलिएर बस्छ भनेदेखि त्यो मान्छेले जाँड रक्सी 1-2 दिन छोड्ला, त्यो मान्छेले चुरोट खैने 1-2 दिन छोड्ला, त्यो मान्छेले अरूको खण्डन गर्नु 1-2 दिन छोड्ला, तर 3-4 दिनपछि फेरि थालिहाल्छ भनेदेखि त्यसमा कुनै पनि सफलताको शिखरतिर पुर्याएर लिएर जाने खालको शक्ति तपाईँलाई दिँदैन र पाउनुहुन्न। तसर्थ तपाईँ यदि सही तरिकाले सफल व्यक्तिको दर्जामा पुग्न चाहनुहुन्छ भनेदेखि अरूभन्दा अलिकति पृथक बन्नुहोस् है, एक्स्ट्रा बन्नुहोस्, भन्नेले भन्दै गरोस्। किनकि तपाईले सत्य डिएक्सन कम्पनीका उत्पादनको बारेमा सत्य कुरा भन्नुभएको छ भनेदेखि डिएक्सन कम्पनीका उत्पादनले 100मा 100% सत्य काम गर्छ अनि तपाईको बोलाइ बिग्छ। तर उत्पादनको बारेमा तपाई आफैले सही तरिकाले ज्ञान दिनुभएको छैन भनेदेखि उत्पादनले सही काम गर्दैन, त्यसको खण्डन तपाईलाई अनि आरोप आउन सक्छ, प्रत्यारोप खप्न पर्ने हुन्छ अनि त्यही आरोपहरु खप्दा खप्दै खप्दा खप्दै मेरो जिन्दगी यति नै रहेछ भनेर अनि थचक्क बस्नु सिवाय अरु केही पनि हुँदैन। यदि यी यस्ता खालका सिचुएसनबाट मुक्त बन्न चाहनुहुन्छ भनेदेखि प्लिज तपाई अरूभन्दा अलिकति बेग्लै अनि पृथक बन्ने खालको सोच बोकेर हिँड्नुस्। किनकि डिएक्सन कम्पनीका सिस्टममा तपाई आउनु भएको छ, ती तपाईको पछि खण्डन गरेर बस्ने व्यक्तिहरु आउनु भएको छैन। डिएक्सन कम्पनीका उत्पादन तपाईले खानु भएको छ, ती तपाईको पछाडी बसेर खण्डन गरेर बस्ने व्यक्तिले खानु भएको छैन। किनकि प्रोडक्टको स्वाद तपाईलाई थाहा छ, सिस्टमको स्वाद तपाईलाई थाहा छ। अब तपाई नै एक्स्ट्रा बन्नुहुन्न, त्यही पुरानैतिर चाहिँ ढल्केर जानुहुन्छ भनेदेखि अर्थहीन रहन्छ तपाईको आफ्नो समय लगानीहरु। त्यो भएकोले गर्दाखेरि हतोत्साहित हुने कामलाई बन्द, विभिन्न किसिमका बहानाबाजी गर्ने कामलाई बन्द,
यिनै चिजहरूलाई चाहिँ तपाईँले सही तरिकाले एउटा सही व्यक्ति, एउटा असल व्यक्तिको एउटा ट्याग बेरेर अघि बढ्ने खालको चाहना छ भनेदेखि आजको मितिबाट तपाईँको दिमागमा घुमेको नेगेटिभ थट्सहरू जति पनि छ, तपाईँको दिमागमा घुसेको ती बहाना नामको चिजहरू सबै चिजलाई चाहिँ डस्टबिनमा फ्याँक्नुहोस् र अन्तर आत्माबाटै प्रफुल्लित बनेर म 1 डिएक्सन कम्पनीका उत्पादन खान्छु, 2 डिएक्सन कम्पनीका उत्पादन खान्छु, 3 डिएक्सन कम्पनीको उत्पादन खान्छु, म 1 डिएक्सन कम्पनीका सिस्टममा लाग्छु, 2 डिएक्सन कम्पनीका सिस्टममा लाग्छु, 3 डिएक्सन कम्पनीका सिस्टममा लाग्छु, म खान्छु, म लाग्छु भन्ने खालको सोच बोकेर तपाईँ अघि बढ्नुभयो भनेदेखि तपाईलाई सफल बन्नका निमित्त कोही कसैले न छेक्न सक्छ, न रोक्न सक्छ, न कोही व्यक्ति बाधक बनेर आउन सक्छ। एक दिन तपाईको सफलताको ताली बजाउनका निमित्त तिनै व्यक्तिहरु तपाईको अगाडि आउँछ। त्यो भएकोले गर्दाखेरि स्मार्ट तरिका अपनाउनुस् डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्नका लागि। भलै तपाईले सही तरिकाको जानकारी पाउनु भएको छैन होला डिएक्सनको सिस्टम सम्बन्धी, भलै तपाईले सही तरिकाको जानकारी पाउनु भएको छैन होला डिएक्सन कम्पनीका उत्पादन सम्बन्धी, भलै तपाईको उच्च शिक्षा छैन होला, तपाईसँग कम शिक्षा छ होला, पढ्नु भएको छैन होला, अशक्त भएर बस्नु भएको छ होला, यी जस्तो सुकै परिस्थिति अर्थात् अवस्थामा रहनु भए तापनि तपाईसँग अन्तर आत्मामा चाहना नामको दियो चाहिँ जागेको छ भनेदेखि अरूभन्दा एक्स्ट्रा बनेर निस्किनुहुन्छ। तपाईं अरूभन्दा एक्स्ट्रा बनेर सफल व्यक्ति बन्नुहुन्छ। तर तपाईले ती चिजहरूलाई, ती चाहनाहरूलाई चाहिँ गुमनाममा पारेर एउटा बहानाको झोला चाहिँ सकी नसकी बोकेर हिँड्नुहुन्छ भनेदेखि तपाईं सफल बन्न कहिले पनि सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि आफ्नो सफलताको निमित्त तपाईले जहिले पनि चाहना नामको भारी ओजन लगाएर तकमक र खपन लगाएर चाहिँ तपाईले चाहिँ बोकेर हिँड्नुहोस् ढाकरमा। सकी नसकी ढाकरमा अब बोक्नलाई समस्या भयो, अब म सक्दिनँ जस्तो लाग्छ भने अनि दिमागतिर ट्रान्सफर गर्नुहोस् त्यो भारीलाई, चाहना नामको भारीलाई। किनकि दिमागमा करोडौं जीबी खाली बनेर बसेका छन् मेमोरीहरू। त्यसमा एउटा चाहना नामको फोल्डर बनाएर चाहिँ तपाईँ अघि बढ्नुहोस् त। डिएक्सन कम्पनीका सिस्टम र उत्पादनलाई फैलाएर अघि बढ्ने खालको सोच बोकेर हिँड्नुहोस् त। तपाईलाई कसले रोक्छ, कसले छेक्छ? किनकि तपाईको छिमेकी तपाईको दुश्मन होला, विरोधी होला, तपाईको खण्डन गर्छ होला, तपाईको परिवारै कोही व्यक्ति तपाईलाई खण्डन गर्छ होला, तर नेपाल भित्रकै मान्छेहरू तपाईलाई खण्डन गर्छ होला, तर इन्डियाका मान्छे चोखै बाँकी छ, बङ्गलादेशका मान्छे चोखै बाँकी छ, युएसका मान्छे चोखै बाँकी छ, युरोप एसिया अनेक देशका अनगिन्ती देशका मान्छेहरू तपाईँ सामु जोडिनका लागि चोखै बाँकी छ। उनीहरू तपाईसँग दुश्मन गर्दैन, हात मिलाएर हिँड्न चाहन्छ भने तर तपाईले त्यो एक्स्ट्रा अरूभन्दा अलिकति बेग्लै बनेर चाहिँ अघि बढ्ने खालको सोच तपाईमा छ भनेदेखि पक्कै पनि सफलताको शिखर चढ्न सक्नुहुन्छ। होइन अरूले तपाईलाई खण्डन गर्दैछ, अरूले तपाईलाई चाहिँ पछि पार्ने कोसिस गर्दैछ, त्यतैतिर गएर लुसुक्क लाएर चाहिँ बस्नुहुन्छ भनेदेखि तपाईँ पनि त्यही ड्याङको आलु अर्थात् त्यही ड्याङको मुला बन्नुहुन्छ। अनि त्यहाँदेखि तपाईँ न सफलता नामको फल खान पाउनुहुन्छ, न स्वास्थ्यको नामको एउटा हाँसेर खुसी भएर जिउनै सक्नुहुन्छ। तरी तपाईले आफ्नो दुश्मनलाई तलाउने सोचमा हुनुहुन्छ भनेदेखि, योजनामा हुनुहुन्छ भनेदेखि तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण चिज र महत्त्वपूर्ण क्षेत्र भनेको डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम हो, डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरू हो, जसले गर्दाखेरि मेरो स्वास्थ्यलाई राम्रो बनाउँछ भने तपाईको स्वास्थ्यलाई किन राम्रो बनाउँदैन? म एउटा पढ्दै नपढेको व्यक्ति यो स्थानमा पुग्न सक्छु भने तपाईँ पढे लेखेका व्यक्ति किन पुग्न सक्नुहुन्न? अर्थात् म जस्तै नपढेका व्यक्ति किन आफ्नो लेभललाई चाहिँ ग्रो गर्दै अघि बढ्न सक्नुहुन्न? पक्कै पनि सकिन्छ। सक्नका निमित्त ती बहाना नामको चिजलाई चाहिँ डस्टबिनमा फ्याँक्दिने, अर्थात् पहाडतिर हुनुहुन्छ भनेदेखि त्यो बहाना नामको चिजलाई चाहिँ मजाले पोको पारेर भिरबाट उँधो फ्याँकिदिनुहोस्, खोलाइतिर फ्याँकिदिनुहोस्, बगाइदिनुहोस्। तर राति सुत्ने बेलामा पनि चाहना लिनुहोस्, बिहान उठिसकेपछि पनि चाहना लिनुहोस् कि म अरूभन्दा स्मार्ट बन्छु, म अरूभन्दा बेग्लै बन्छु, म डिएक्सन कम्पनीका सिस्टमबाट स्मार्ट तरिकाले काम गरेर अघि बढ्ने र
म सफल व्यक्ति बनेरै छोड्छु, बनेरै देखाउँछु भन्ने खालको सोच तपाईमा सिर्जना भयो भनेदेखि, तपाईको दिमागमा यो चिज जन्मियो भनेदेखि तपाईलाई असफल बनाउनका निमित्त कोही कसैले पनि सक्नेवाला छैन, कोही कसैले पनि छेक्नेवाला छैन। तसर्थ तपाई अग्र पंक्तिमा सफलताको शिखर चुमेर आफ्नो सफलताको झण्डा गाड्ने चाहनामा हुनुहुन्छ डिएक्सन कम्पनीका सिस्टमबाट भने, अर्थात् तपाई डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा आएर मेरो आफ्नो बिग्रेको स्वास्थ्यलाई बनाउने चाहना गर्नुहुन्छ भनेदेखि, अर्थात् मेरो बिग्रेको स्वास्थ्य बन्यो अब अरूको पनि स्वास्थ्य बनाउनु पर्छ है भन्ने खालको सामाजिक भावना बोकेर हिँड्नुहुन्छ भनेदेखि तपाईको लागि हो डिएक्सन। तपाईलाई अघि बढाउनका लागि डिएक्सन कम्पनीका सिस्टम र उत्पादन छ, तर जसलाई प्रतिपादन गरेर अघि बढ्ने खालको सोच बनाउनका निमित्त चाहिँ सबैभन्दा पहिले हाम्रो दिमागलाई वास गर्ने, क्लिन गर्ने, सफा बनाउने, जति पनि नेगेटिभ चिजहरू छ ती सब चिजलाई डस्टबिनमा फ्याँक्दिनुहोस् अनि नयाँ नयाँ पोजिटिभ सकारात्मक चिजहरू चाहिँ आफ्नो दिमागमा लगाउनुहोस् अनि त्यही सकारात्मक चिजले चाहिँ मान्छेलाई सकारात्मक प्रभाव पार्ने खालको चाहिँ एउटा सोच, एउटा योजनाको झोला बोकेर हिँड्नुहोस् त। तपाईलाई कसले पत्याउँदैन होला र, तपाईलाई कसले विश्वास गर्दैन होला र। हेर्दा हेर्दै तपाईँ आफू परिवर्तन हुन सक्नुभयो भने कसैलाई चोर्नुपर्छ, लुट्नुपर्छ भनेको छ र यसमा छैन नि। डिएक्सनमा कसैलाई फसाउनु पर्छ भनेको छ र छैन नि। कसैको बिग्रिरहेको स्वास्थ्य बनाउनु पर्छ है उत्पादन खाएर भन्नु पाप हो र होइन नि, मूर्ख हो र होइन नि। कोही व्यक्ति आर्थिक हिसाबमा चाहिँ इन्कमको स्रोतहरू जुटाउन चाहिरहेको छ, त्यो पनि सरल तरिकाले भने त्यो व्यक्तिलाई तपाईँले डिएक्सन कम्पनीका सिस्टम दिनु पाप हो र अन्याय हो र पक्कै पनि होइन नि। तसर्थ न्यायपूर्ण तरिकाले एउटा धर्म गर्ने हिसाबले तपाईँको आफ्नो कर्मलाई अघि बढाउन सक्नुभयो भनेदेखि तपाईँलाई सफलताको शिखरसम्म पुर्याउनका निमित्त कोही कसैले पनि रोक्नेवाला छैन, कोही कसैले पनि छेक्नेवाला छैन र सक्नेवाला पनि छैन। किनकि तपाईँ डिएक्सन कम्पनीका उत्पादनलाई सही तरिकाले प्रयोग गरेर, सही तरिकाले सेवन गरेर तपाईँ शारीरिक हिसाबमा यति स्ट्रङ बन्नुभएको छ कि तपाईँलाई 2 मुड्की दिँदाखेरि पनि नढल्ने बन्नुभएको छ। तपाईलाई कोही व्यक्तिले लाखौंको गाली गर्छ भने पनि त्यसलाई सकारात्मक तरिकाले चाहिँ खण्डन गर्ने खालको तपाईको दिमागमा सकारात्मक चिजहरू छ भने कसले लडाउँछ तपाईलाई, कसले पछि पार्छ तपाईलाई। औ यिनै चिजहरूबाट मुक्त बनेर स्मार्ट तरिका अपनाएर डिएक्सन कम्पनीका सिस्टमबाट अघि बढ्ने खालको चाहना बोकेर अरूभन्दा एक्स्ट्रा बनेर निक्लिने कोसिस गर्नुस्। तपाईलाई जहिले पनि सफलतासम्म पुर्याउनका लागि डिएक्सन कम्पनी सदैव तपाईको साथमा छ, मेरो साथमा छ, अर्थात् हामी सम्पूर्णको साथमा छ। यी साथमा रहेका चिजलाई, छेउमा रहेका चिजलाई पनि हामी देख्दैनौं भनेदेखि यो दुईटा आँखा भएको के काम। तपाईं हाम्रो अगाडि नै रहेको प्रोडक्टले चाहिँ गरेको एउटा टेस्टिमोनी अर्थात् तपाईको स्वास्थ्य बनाइरहेका चिजलाई चाहिँ तपाईं स्वयं आफैले देख्नुहुन्न भनेदेखि, तपाईले बुझ्नुहुन्न भनेदेखि तपाईको दिमाग के काम, तपाईको आँखा के काम। यो आँखालाई चौतर्फिक रूपमा खोलेर हेर्ने बानीको विकास गरौँ। यो दिमागलाई जहिले पनि सकारात्मक तरिकाले चाहिँ सकारात्मक काममा चाहिँ लगानी गर्ने खालको सोच बनाऊ। मात्रै डिएक्सन कम्पनीका सिस्टममा सफल बन्नका निमित्त अरूभन्दा एक्स्ट्रा अनि आफूसँग अन्य कामबाट बचेको समयलाई चाहिँ डिएक्सन कम्पनीका सिस्टमलाई बुझ्नका निमित्त र बुझाउनका निमित्त लगानी गर्न सक्यौं भनेदेखि सफल बन्न सकिन्छ। होइन, समय त बच्छ नि, पबजी हान्दै ठिक्क, समय त बच्छ नि अर्का कुरा काट्दै ठिक्क, समय त बच्छ नि सुत्दै ठिक्क, समय त बच्छ नि विभिन्न किसिमका कमेडी सिरियलहरू हेरेर पेटको छाला दुखिन्जेल हाँस्दै ठिक्क, समय त बित्छ नि एकले अर्काको टाउकोमा रहेको जुम्रा मार्दै ठिक्क, समय त बित्छ अर्थात् पाउँछ, फुर्सद हुन्छ। तर अरूको खण्डन गर्दा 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 वाक्कै भइन्जेलसम्म बिताउनुहुन्छ भनेदेखि त्यसले सफलता हासिल गर्न सकिन्न। कोही व्यक्ति तपाईँ प्रति नकारात्मक सोच बोकेर आउँदैछ, तपाईँ प्रति रिस बोकेर आउँदैछ भनेदेखि त्यो व्यक्तिलाई सकारात्मक बनाउने क्षमता बनाउनुस्। त्यो रिसाएर आएको व्यक्तिलाई हँसाएर फर्काउने खालको क्षमताको वृद्धि गर्नुस्।
जसको निमित्त डिएक्सन कम्पनीका उत्पादन खाने बानीको विकास गर्नुहोस्। उत्पादन नखाइकन उत्पादनले राम्रो गर्छ, उत्पादनले सही गर्छ भन्ने खालको हावामा हलो जोत्न थाल्नुभयो भनेदेखि हावामा जोतेको हलोले न अन्नबाली उत्पन्न हुन्छ, न तपाईँ हामी आर्थिक हिसाबले समृद्धि बन्न सक्छौँ। तसर्थ हामी हावामा होइन, हकीकतमा आफ्नो जीवनमा सही तरिकाले चाहिँ उत्पादनहरूको प्रयोग तथा सेवन गरेर त्यसबाट पाएको चाहेको जिब्रोले चाहेको स्वादको बारेमा बताउन सक्ने क्षमताको विकास गरौँ। जिब्रोमा स्वाद बनेर हामीले निलिसकेपछि पेटमा पुगेर त्यसले शरीरमा प्रभावित तरिकाले प्रसार प्रसारमा गएर त्यसले कुन तरिकाको तरङ्गहरू तपाईँको आफ्नो शरीरमा दिँदैछ त्यसलाई चाहिँ तपाईँले सही तरिकाले चाहिँ अरूलाई बुझाउनेतिर लाग्नुभयो भनेदेखि तपाईँ डिएक्सन कम्पनीका सिस्टमबाट 100मा 100% सफलता हासिल गर्न सक्नुहुन्छ। नत्र कागले कान लग्यो भन्दाखेरि उँभो फर्केर कागतिरै दगुर्नुहुन्छ भनेदेखि, अर्थात् कोही व्यक्तिले तपाईँलाई नराम्रो कुरा गर्यो डिएक्सनमा, त पनि फसिस है, गइस् नि त पनि, ला खत्तम भइस् भनिदिएको भरमा हो त है, म त गएँ कि के हो भन्ने खालको सोच बोकेर हिँड्नुभयो भनेदेखि तपाईँले जीवनमा कहिल्यै पनि तपाईँ सफलताको शिखर चुम्न सक्नुहुन्न। अनि एउटा सानो इक्जाम्पल दिन्छु। भलै तपाईँले बिहे गर्दै हुनुहुन्छ अरे, सुन्नुहोस् है राम्रोसँगले, तपाईँले बिहे गर्दै हुनुहुन्छ अरे, कोही कसैको छोरी लिएर आउँदै हुनुहुन्छ अरे, अर्थात् कोही कसैको छोरासँग तपाईँ दुलै बनेर जाँदै हुनुहुन्छ अरे, तर तपाईँलाई बिचमा बिहे सम्पन्न भइसकेपछि तपाईँलाई घरतिर ल्याउँदै जाँदाखेरि बाटोमा कोही कसैले तपाईँलाई यस्तो केटासँग पनि बिहे गर्ने, यस्तो केटीसँग पनि बिहे गर्ने भन्ने खालको कुरा गर्दाखेरि तपाईँले आफ्नो दुलालाई त्यहाँनिर फ्याँकिराखेर हिँड्नुहुन्छ, बाटो फर्काएर पक्कै पनि हिँड्नुहुन्न नि, तपाईँको अन्तर आत्माले चाहेर बिहे गर्नुहुन्छ। त्यस्तै डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा पनि तपाईँले बुझेर, तपाईँको लिडरले सिकाएर बुझाएर तपाईँलाई सिस्टममा ल्याइदिन्छ, अनि झोलामा प्रोडक्ट चाहिँ तपाईँको आफ्नो स्वास्थ्य बनाउनुहोस् है भनेर दिन्छ। अनि रुम पुगेपछि, घर पुगेपछि, बाटोमा जाँदाखेरि कोही व्यक्तिले त पनि फसिस, ला खत्तम भइस् भनेको भरमा ला म पनि फसेछु है भनेर झोला त्यहीँनिर चाहिँ डिलमुनि फ्याँकेर, अर्थात् रुममा हुनुहुन्छ भनेदेखि कम्पनीको बेडको रुमको मुनिबाट पल्लो भित्तामा पुग्ने गरी फ्याँकेर, अर्थात् तपाईँले उत्पादन बोकेर लिएर गएको उत्पादन आफूले नखाइकन अरूलाई खुवाएर आफू चाहिँ स्मार्ट बन्नुहुन्छ भने जिन्दगीमा सफल बन्न सक्नुहुन्न। स्मार्ट यो तरिकाले बन्नुहोस् कि तपाईँ सबैभन्दा पहिले उत्पादनको प्रयोग तथा सेवन गर्नुहोस्, जुनबाट पाएको फाइदालाई अरूलाई सेयर गर्नुहोस्, किनकि कम्पनीले एउटा थ्योरी सूत्र दिएको छ, युज एन्ड सेयरको सूत्रमा चाहिँ हामी चाहिँ बाँधेर अघि बढ्न सक्यौँ र यो सूत्रलाई पहिलाएर अघि बढ्न सक्यौँ भने तपाईँ पनि सफल, म पनि सफल, हामी सबैजना सफल हुनु भनेको एउटा राष्ट्र सफल हुनु। प्रत्येक घरमा एकजना डायमन्ड जन्मिनु भनेको त्यो एउटा देशको पैसाको इन्कमको स्रोतहरू बढ्नु हो। तसर्थ प्रत्येक घरका व्यक्तिहरू डिएक्सन कम्पनीका उत्पादनहरूको सही प्रयोग तथा सेवनले निरोगी बन्नु भनेको राष्ट्र निरोगी बन्नु हो। प्रत्येक घरमा आय आर्जनको बाटो डिएक्सन कम्पनीका सिस्टमबाट इन्कमको बाटो स्रोतहरू जुड्छ भनेदेखि त्यो जतिको मजबुत बाटो, त्यो जतिको खुसीको बाटो, अर्थात् राष्ट्रको निमित्त गर्ने काम योभन्दा बेग्लै किसिमको कामहरू कुनै पनि छैन। तसर्थ तपाईँ पनि 21औं शताब्दीको भुमरीमा हुनुहुन्छ, म पनि 21औं शताब्दीको भुमरीमै छु। तपाईँले पनि डिएक्सन कम्पनीका सिस्टमबाट स्मार्ट तरिकाले काम गर्ने चाहना बोक्नुपर्छ। मैले पनि डिएक्सन कम्पनीका सिस्टमबाट स्मार्ट बनेर अघि बढ्ने खालको चाहना बोक्नुपर्छ। तपाईँ स्मार्ट, म स्मार्ट, हामी सबैजना स्मार्ट बनेर अघि बढ्दै जाँदाखेरि अरूले हेर्दा पनि ओहो यो के रहेछ भनेर खोज्न थाल्छ, सोध्न थाल्छ। तिनै खोजाइ, तिनै सोधाइलाई नै तपाईँले सही तरिकाले बुझाउन सक्नुभयो भने ती सोधाइ र खोजाइलाई मान्छेको अभिन्न सफल बन्ने एउटा रोजाइ बनाएर चाहिँ अघि बढाउन सकिन्छ। यिनै चिजहरूलाई चाहिँ तपाईँहरूमाझ राख्ने कोसिस गरेँ र अहिलेसम्म बसेर सुनेर हाँसेर बुझेर या नबुझेर या वैयात लागेर भए पनि सुनिदिनु भयो, बसिदिनु भयो,
त्यसको लागि तपाईहरु सम्पूर्णप्रति हार्दिक नमन साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै पुनः एकपटक हामी कोभिडको महामारीमा छौं, भुमरीमा छौं, कोरोनाको महामारीमा छौं। संसारको जुनसुकै कुनामा रहे तापनि यो नेपालमा मात्र होइन, पृथ्वीमै लागेको विराम अर्थात् रोग अर्थात् समस्याले गर्दाखेरि तपाई संसारको जुनसुकै कुनामा हुनुहुन्छ, सदैव यी चीजहरुबाट बच्ने कोसिस गर्नुहोस्। किनकि चिनेका, बुझेका, सँगै खाएका, सँगै बसेका, सँगै हिँडेका साथीहरूले हामीलाई साथ छोडिसकेका छन्। हाम्रो श्रद्धाञ्जलीको शब्द उहाँहरूले भेटिसक्नु भएको छ। तसर्थ तपाईले नभेट्नुहोस्, मैले नभेटौँ, हामी सबैजनाले चाहिँ नभेट्ने खालको एउटा सचेत व्यक्ति, सचेत नागरिक बनेर चाहिँ आफ्नो स्वास्थ्यप्रति जिम्मेवारी बनौँ र अरूलाई पनि सुरक्षित तवर अपनाउन हुनका लागि आग्रह गर्दै हामी सबैजना आफ्नो स्वास्थ्यलाई महत्त्वपूर्ण तरिकाले चाहिँ पाटोलाई अँगालौँ। साथमा शरीरको इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि र विकास गर्नका निमित्त, रोगसँग फाइट खेल्नका निमित्त, वार खेल्नका निमित्त तपाई र मैले सदैव डिएक्सन कम्पनीका अर्गानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्नुहोस्। सक्नुहुन्छ भनेदेखि उत्पादनलाई ढिँडै उडालेर मजाले खाने बानीको विकास गरौँ। सकिँदैन भने थोरै थोरै भए पनि नियमित रूपमा खाने बानीको विकास गरौँ भन्दै अहिलेको यस मेरो प्रेजेन्टेसन अर्थात् मेरो क्लास मार्फत तपाईहरु माझबाट ओझेल पर्ने तर्खरमा जुटे र जाँदा जाँदै आजको यस कार्यक्रमलाई हाम्रो डिएक्सन मलेसियाका होल युनिट अर्थात् यो पेजका होल युनिट अर्थात् कम्पनी फाउन्डर लगायतका म्यानेजिङ डाइरेक्टर लगायतका हाम्रो अन्य विभिन्न लिडर सरहरू, हाम्रो रामकृष्ण सर, आशिष सर, जागृत सर लगायतका सम्पूर्ण अग्रज हाम्रो भगवान रूपी लिडरहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। साथमा संसारभर जुनसुकै छौं, जुनसुकै क्षेत्रमा रहेर पनि अत्यन्तै बिजी व्यस्तताको बावजुद पनि भ्याइ नभ्याइ, नेट नहुँदा पनि डाटा तानी अर्थात् तपाईसँग समय नहुँदा पनि लुकी भए पनि आफ्नो समयहरूलाई चाहिँ आजको यस कार्यक्रममा खर्चिदिनु भएको छ। तपाईहरुप्रति सदैव ऋणी, सदैव एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरुको ऋण, तपाईहरुले दिनुभएको यो गुण, तपाईहरुको माया, तपाईहरुको ममता, तपाईहरुको साथ, सहयोग र हौसला सदैव म यहाँहरुप्रति समर्पित गर्दै अहिलेलाई भने म तपाईहरुलाई कुनै भिडियो सामग्रीहरु मार्फत यो ऋण, यो गुणलाई चुक्ता गर्ने अनुमति पनि चाहन्छु भन्दै तपाईहरु माझबाट आजको साँझ ओझेल पर्ने तर्खरमा जुटे। नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। वाउ, धन्यवाद हाम्रो महान लिडर जसले हामीलाई यस बिजनेसमा एकदम स्मार्ट एज अ लिडर हामी आफै चेन्ज भएर अरू सामु प्रस्तुत हुनुपर्छ। हामी आफै एउटा स्मार्ट हुनुपर्छ। नेगेटिभ कुरा, गलत कुराहरू हामीले जति पनि गर्छौँ त्यसलाई हामीले छोड्नु सक्नुपर्छ यदि वास्तवमै हामी जीवनमा सफल हुने हो भने। र त्यो सबै कुरा गर्नको लागि हाम्रो प्लेटफर्म एकदम उत्कृष्ट छ। हामीले गरिरहेका छौँ, हामीले त्यो सब भोगिसकेका छौँ र हामीले सबै कुराहरूलाई तुलना गर्दाखेरि यो प्लेटफर्ममा हामी जीवनमा खुसी ल्याउन सक्छौँ, चाहेको कुराहरू पाउन सक्छौँ भन्ने कुराहरू उहाँले हामीमा प्रष्ट रूपमा चाहिँ राखेर गइसक्नु भएको छ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद सर।